इन्डोनेसियाले रोकियो पाम तेलको निर्यात, खाने तेलको आपूर्ति चक्रमा समस्या। वैशाख 30 गति हुने निर्वाचनको सुरक्षाका लागि फिल्डमा खटिए म्यादी प्रहरी। 2 बालिका बलात्कारको आरोपमा युवक पक्राउ, थप अनुसन्धान हुँदै। बालेन र गणेशलाई लौरो चिन्ह, भरतपुरका बागी पौडेललाई भुइँकटर, बस्ती जोखिममा पारेको विशाल ढुङ्गा विस्फोट गरेर हटाइयो। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमलाई विज्ञापनको कारोबार गर्न नदिने चुनावले फुटाइदियो विप्लव समूह। चुनावका बेला इन्टरनेट र टिभी बन्द हुन सक्ने सेवा प्रदायकको चेतावनी। गर्भवतीलाई मासिक 1000 रुपियाँ भत्ता, विजय सुवेदीको भनाई। काठमाडौँ महानगर यस्ता छन् मेयरका उम्मेद्वार सृजना सिंहको प्रतिबद्धता। रुसले 9 दिनपछि युक्रेनका सहयोगी देश विरुद्ध युद्ध घोषणा गर्ने, विश्व युद्धको सुरुवात हुन सक्छ। उम्मेदवारी रद्द गरेर केशव स्थापितलाई कारवाही गर्न 45 सङ्घ संस्थाको माग। भरतपुरको मेयरमा 27 र उपमेयरमा 10 जनाले चुनावी प्रतिस्पर्धा गर्ने। लौरो पाएपछि बालेनले भने बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने। प्रचण्डलाई ईश्वर पोखरेलको सुझाव, राजनीति नअल्मल्याउनुहोस्, काङ्ग्रेसमा प्रवेश गर्नुहोस्। नेपाल र जिम्बाब्वे बीचको संशोधित खेल तालिका सार्वजनिक लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट बक्समा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा बालेनलाई लौरोको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका र्यापर बालेन शाहले चुनाव चिन्ह लौरो पाएपछि बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भन्दै उत्साहवर्धक प्रतिक्रिया जनाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले शनिबार उनलाई चुनाव चिन्ह लौरो प्रदान गरेको हो। चुनाव चिन्ह पाएपछि बालेन सहित उनका समर्थकहरूले प्रचार अभियानलाई थप तीव्रता दिएका छन्। बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने बालेनले आफ्नो चुनाव चिन्ह लौरोको प्रचार गर्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेका छन्। उनको पोस्टमा छोटो समयमै हजारौंले प्रतिक्रिया जनाएका छन्। दर्शकवृन्द, बालेन शाहको पक्षमा कतिजना हुनुहुन्छ? बालेन शाहलाई जिताउनुपर्छ भन्ने सबैजनाले आई एम विथ बालेन शाह भनेर कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। नुवाकोटको दुप्तेश्वर गाउँपालिका वडा नम्बर 1 ग्यामफेदीको बस्तीलाई जोखिममा पारेको एक विशाल ढुङ्गा सेनाले व्यवस्थापन गरेको छ। सेनाले करिब 20,000 घन मिटरको ठूलो ढुङ्गा विस्फोट गरी व्यवस्थापन गरेको हो। जिल्ला विपद व्यवस्थापन कोष र दुप्तेश्वर गाउँपालिकाको सहकार्यमा काली भन्ज्याङ गण ईबाट खटिएको सेनाको दक्ष जनशक्तिले 2 दिन लगाएर उक्त ढुङ्गा व्यवस्थापन गरेको हो। विस्फोट गरी ढुङ्गा व्यवस्थापन गरिएको सेनाले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। बालिका बलात्कारको प्रसङ्ग। रूपन्देहीमा बालिकालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। 11 र 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा बुटोल उपमहानगरपालिका 3 बस्ने रोल्पाको लुङ्गी गाउँपालिका 4 घर भएका 20 वर्षीय भूपेन्द्र पोखरेललाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। गएको चैत 21 गते पोखरेलले बालिकाहरूलाई बुटोल उपमहानगरपालिका 3 तिनाउ खोला बगरमा लडाई फकाई जबरजस्ती गर्ने गरेको सूचनापछि इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको जनाइएको छ। चुनावमा के बन्द हुने, के खुला हुने सम्बन्धी महत्त्वपूर्ण जानकारी। आउने हप्ताबाट देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने इन्टरनेट सेवा प्रदायकहरूले जनाएका छन्। आफ्ना अपस्ट्रिम सेवा प्रदायकलाई ब्यान्डविथ खरिद बापतको भुक्तानीको लागि सरकारले विदेशी मुद्रा सिफारिस नगरेकाले इन्टरनेट काटिन सक्ने सेवा प्रदायकहरूको भनाइरहेको छ। विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुने स्थिति आएको छ। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियतवश अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध गर्नका लागि विदेशी मुद्रा सिफारिस रोकेको जस्तो देखिन्छ। चुनावको समयमा इन्टरनेट बन्द हुन गएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्नेछ। मन्त्रालयले बेरोजगारीको विषयलाई लिएर अनेकन बहानामा विदेशी मुद्रा सिफारिस रोकेर निजी क्षेत्रका इन्टरनेट सेवा नै बन्द गर्नतर्फ आकर्षित भएको
आइसपानको भनाइ छ। टेलिभिजन सेवा प्रदायकहरूलाई पनि विदेशी मुद्रा सिफारिसमा सहजीकरण नगरेकाले टिभी सेवा पनि बन्द हुने स्थितिमा पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसै गरी अब प्रचण्डलाई प्रस्ताव गरेको प्रसङ्ग। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी पार्टी राष्ट्रिय राजनीतिका लागि समस्या भएको भन्दै आफ्नो चुनावी घोषणापत्र समेत बनाउन नसक्ने प्रचण्डले काङ्ग्रेस प्रवेश गर्दा राजनीतिक मुहान सङ्लिने टिप्पणी गरेका छन्। एमालेको पोखरा महानगरीय घोषणापत्र सार्वजनिक गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले माओवादी केन्द्र मात्र बाँकी रहेको भन्दै आफ्नो चुनावी घोषणापत्र समेत ल्याउन नसकेको बताए। पोखरेलले भने माओवादी अब पार्टी नभएर केन्द्र मात्र बाँकी रहेको छ। चुनावमा घोषणापत्र पनि जारी गर्न सक्दैन, काङ्ग्रेसकै घोषणापत्रमा हिँडेको छ। पुष्पकमल दाहालजी अब राष्ट्रिय राजनीतिक अल्मल्याउने काम नगर्नुहोस्, हिक्मत छ भने काङ्ग्रेसमा प्रवेश गर्नुहोस्, उनले भनेका छन्। त्यसै गरी नाका बन्दको प्रसङ्ग। आसन्न स्थानीय तहको निर्वाचनको 72 घण्टा अगावि सीमा नाका बन्द गर्ने निर्णय भएको छ। कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी तथा भारतको सिद्धार्थनगर बलरामपुर जिल्लाका सुरक्षा अधिकारीहरूले रूपन्देहीको भैरपहमा भएको नेपाल भारत सुरक्षा अधिकारीहरूको समन्वयात्मक बैठकमा सो निर्णय गरिएको हो। सो अवधिमा आउटजल समेत पूर्ण रूपमा बन्द गरिनेछ, नागरिक दैनिकमा प्रकाशित गरिएको छ। निर्वाचनलाई लक्षित गरी बैठकले 2 देशबीच एकीकृत सुरक्षा योजना समेत निर्माण गरेको कपिलवस्तुका परिचय धर्मेन्द्र कुमार मिश्रले बताएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वार विजय सुवेदीले भरतपुरमा आफू निर्वाचित भई गर्भवतीलाई मासिक 1000 रुपियाँ दरले भत्ता उपलब्ध गराउने घोषणा गरेका छन्। नेकपा एमाले भरतपुर 12ले आज आयोजना गरेको चुनावी कोड सभामा बोल्दै मेयर पदका उम्मेद्वार सुवेदीले गर्भवतीको पोषणका लागि भत्ता दिइने घोषणा गर्नुभएको हो। आमाहरूको स्वास्थ्य राम्रो हुन सके स्वस्थ बच्चा जन्मने कुरालाई मध्यनजर गर्दै गर्भवती नगरवासीको पोषणमा भत्ताले सहयोग मिल्ने सुवेदीले बताउनुभयो। हिजो आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी पनि रहेको थियो। सबै आमाहरूप्रति सम्मान छ, सुवेदीले भन्नुभयो। यस अवसरमा म महानगर प्रमुख भएको खण्डमा हरेक गर्भवतीलाई मासिक 1000 रुपियाँ दरले भत्ता उपलब्ध गराउने घोषणा गर्दछु। दर्शकबिन, चुनाव जित्न नेताहरूले ठूला चुनावी घोषणापत्रहरू घोषणा गर्दछन्, तर काम भने सुन्ने नै भएको इतिहास रहेको छ। यस विषयमा तपाईको केही भन्नु छ भने सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब सरकारको निर्णयको प्रसङ्ग। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने बताएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि बताउनु भएको हो। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना रहेको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईले बताउनुभयो। बोर्डले शुक्रबार र शनिबार काठमाडौँमा आयोजना गरेको विज्ञापन सम्बन्धी तालिम कार्यक्रममा बोल्दै विज्ञापन बोर्डले निकट भविष्यमा नै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभई विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को विज्ञापन एजेन्सीहरू पनि विज्ञापन बोर्डमा सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापनको कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ। त्यसै गरी अब म्यादी प्रहरीको प्रसङ्ग। सरकारले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका म्यादी प्रहरीलाई सुरक्षा संवेदनशीलताका आधारमा फिल्डमा खटाएको छ। प्रहरी प्रधान कार्यालयले मतदान स्थलको संवेदनशीलताका आधारमा संख्या बाँडफाँड गरेर 7 प्रदेश उपत्यकामा फरक संख्यामा म्यादी प्रहरी परिचालन गरेको हो। सरकारले स्थानीय तह निर्वाचनका लागि 1 लाख म्यादी प्रहरी भर्ना गरेको थियो। 7 प्रदेश र काठमाडौँ उपत्यकाका 3 जिल्लालाई फरक संख्या बाँडफाँड गरेर स्थानीय तह निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीलाई फिल्डमा खटाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिए। सबैभन्दा बढी म्यादी प्रहरी मध्य प्रदेशका 8 जिल्लामा खटाइएको छ। सो प्रदेशमा 21000 म्यादी प्रहरी खटाइएको हो। त्यसै गरी अब विप्लव तनावमा परेको प्रसङ्ग। विप्लव समूहका रूपमा चिनिने गरेको नेपाल कम्युनिस्ट पार्टी भित्र दुई पक्ष एक अर्कालाई निष्कासन गर्ने प्रतिस्पर्धामा छन्। महासचिव विप्लव समूहले अर्को गुटका हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलालाई निष्कासन गरे, तर ओली र वास्तोलाले 16 वैशाखमा विज्ञप्ति जारी गरी कारबाही खारेज गरिएको जनाएका छन्। विप्लव र प्रकाण्ड विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै ओली र वास्तोलाले सच्ची नभनेका छन्। यसले विप्लव समूह फुटेर कमजोर अवस्थामा पुगेको छ। विप्लव समूहको फुटको कारण चुनाव रहेको छ। विप्लवका कार्यकर्ता छापामार शैलीमा विभिन्न दलभित्र घुसेर उम्मेद्वार बने। त्यो योजनाबद्ध थियो, तर ओली र वास्तोला विरोधमा उत्रिए। उनीहरूले सङ्घर्षमै जानुपर्ने र चुनावमा जान नहुने अडान कसे। यसले विप्लव समूहलाई विभाजित
बनाएको छ। त्यसैगरी अब तेल भाउ बढ्ने प्रसङ्ग। पाम तेलको प्रमुख उत्पादक मुलुक इन्डोनेसियाले निर्यातमा रोक लगाएपछि त्यसको असर नेपाली बजारमा पनि देखिने भएको छ। गत बुधबारदेखि इन्डोनेसियाले आफ्नो मुलुकको मूल्य वृद्धि रोक्न पाम तेलको निर्यातमा रोक लगाएको मोरङ व्यापार सङ्घले जनाएको छ। वार्षिक ठूलो परिणाममा कच्चा पदार्थ आयात गरेर नेपाल र भारतीय बजारमा नेपाली उद्योगीले पाम तेल बिक्री गर्दै आइरहेका छन्। रुस र युक्रेनका युद्धका कारण अन्य खानेतेल आयात समेत उत्पादक मुलुकबाट हुने निर्यातमा समस्या देखिएको बेला पाम तेलको आपूर्ति श्रृङ्खला पनि भत्कन सुरु भएको सङ्घका निवर्तमान अध्यक्ष एवं उद्योगी प्रकाश मुन्जाले बताए। त्यसैगरी अर्को समाचार। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार केशव स्थापितले महिला हिंसा गरेको भन्दै उनीमाथि कारवाही गर्न महिला अधिकारहरूको क्षेत्रमा क्रियाशील 45 वटा सङ्घ संस्थाले माग गरेका छन्। सार्वजनिक कार्यक्रममा महिलाहरूलाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र, महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालसहित 45 सङ्घ संस्थाले कारवाही गर्न माग गर्दै संयुक्त वक्तव्य जारी गरेका हुन्। मिटुबारे प्रश्न सोद्धा स्थापितले भने तपाईँको फेस नाइस छ, थुतुनु भएन भनेका थिए। काठमाडौँ आयोजित एक कार्यक्रममा स्थापितले यौन दुराचारको आरोपबारे एक सहभागीले सोधेको प्रश्नको जवाफ दिने क्रममा यु आर नाइस लेडी बट तपाईँको थुतुनु ठिक छैन भनेका थिए। यसका साथै उनले प्रश्नकर्तालाई यो बहिनीले पनि वेश्यावृत्ति गर्छ भनेर पनि छपाउ भनेका थिए। दर्शकवृन्द, यस काण्डको विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अर्को समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे ए सँगको सिरिजको संशोधित खेल तालिका सार्वजनिक गरेको छ। क्यानले शनिबार सार्वजनिक गरेको नयाँ तालिका अनुसार वैशाख 18, 19 र 20 गते टी20 सिरिज खेलाइनेछ। त्यस्तै 3 एक दिवसीय सिरिज मध्ये पहिलो खेल वैशाख 23 खेलाइनेछ। दोस्रो एक दिवसीय खेल 24 गते र 26 गते खेलिने भएको छ। यसअघि वैशाख 17 गते एक दिवसीय खेलसँगै सिरिजको आरम्भ हुने तालिका रहेको थियो, तर पहिलो खेल नै वर्षाका कारण प्रभावित भएसँगै खेल तालिका परिमार्जन गरिएको हो। अमेरिकामा आयोजना हुने आइसिसी क्रिकेट विश्वकप लेग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे ए टोलीसँग सिरिज खेल्न लागेको हो। त्यसैगरी अब अन्सु वर्माको प्रसङ्ग। टिकटक स्टार अन्सु वर्मा राप्रपामा प्रवेश गरेका छन्। उनले भीमदत्त नगरपालिकाबाट मेयर उम्मेद्वार गजेन्द्र बहादुर चन्द र उपमेयर हेलन श्रेष्ठलाई सहयोग गर्न अघि सरेका कारण उनी राप्रपाको लाइनमा देखिएको पुष्टि भएको छ। पछिल्लो समय उनी हामी त्यहाँ पुग्नेछौँ, त्यहाँ जरुरत छ नारा लिएर विभिन्न अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग समेत गर्दै हिँडेका छन्। टिकटकमा विभिन्न भिडियोहरू बनाएर आयोजन गरेर उनले काठमाडौँमा घर समेत किनिसकेका छन्। अन्सु वर्माको विषयमा तपाईँको धारणा कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसैगरी अर्को समाचार। रुसले युक्रेनमा आक्रमण गरेदेखि नै आणविक युद्ध र विश्वयुद्धको धम्की दिइरहेको छ। त्यस्तो युद्धको डर पनि थियो, तर अहिलेसम्म त्यो धम्की अनुमान र छलफलमा मात्र सीमित थियो। पहिलो पटक रुस बाहेक विश्वको तेस्रो देशले रुसले कुनै खास दिनमा युद्ध घोषणा गर्ने स्वीकार गरेको छ। त्यो तेस्रो देश बेलायत हो। बेलायतले विश्वयुद्धको घोषणापत्रको मिति दिएको छ। बेलायतले मे 9 हुने विजय दिवसको परेडमा रुसले आफ्ना प्रतिद्वन्दी शक्तिहरू विरुद्ध युद्धको घोषणा गर्ने तयारी गरेको दावी गरिएको छ। बेलायतले पनि रुसले युक्रेनलाई दिने सम्पूर्ण सहायता प्रणाली तोड्ने बताएको छ, तर यो दावी किन गरिएको हो भन्ने प्रश्न उठेको छ। त्यसैगरी आजको अन्तिम समाचार। सत्तारूढ गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सृजना सिंहले आफू विजयी भएमा भ्रष्टाचार मुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। शनिबार नेपाली काङ्ग्रेस नेकट बुद्धिजीवी पेसाकर्मी परिचालक समिति काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सिंहले आफू मेयरमा विजयी भएमा काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताएकी हुन्। उनले डिजिटल प्रविधि अप्नाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताइन्। सिंहले सबै महिलाहरूको भावनालाई कदर गरेर अघि बढ्ने योजना पनि सुनाइन्। उनले भनिन्, मेरो पहिलो प्रतिबद्धता भनेको सुशासन हो। घरभित्र फोहोर छ भने बाहिर सफा भएर केही हुँदैन। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामी सदैव तपाईँसँग छौँ। हामीलाई लाइक, कमेन्ट अनि सेयर गरेर हौसला दिनुहोला। हवस् त अहिलेलाई पनि लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्।